केही दिन भइसक्यो एन्टिबायोटिक्समा छु तर अलि बिरामी चाहिँ कम भएको छैन, बिरामी नै छु। प्रियङ्काजीको नजरमा चाहिँ लक्का जवान को हुनुहुन्छ? एक्चुली होइन, मेरो मामाहरू चाहिँ रायमाझीहरू हो कि, होइन अलि अलि धेरै गाह्रो छ, अति नै गाह्रो छ मामासँग। मामाको एनर्जी लेभल, मामाको जुन त्यो होइन आफ्नो लाइफ जस्तो जेसुकै भए पनि जब एक्टिङमा चाहिँ एक्सन गर्नु एक्सन हुन्छ तब चाहिँ त्यो कसले कुन चाहिँ आफै त्यत्तिकै निकालेको हल्ला हो, जस्तो केही पनि फेक न्युज हो, त्यस्तो केही पनि छैन। नमस्कार दर्शकबिन एन्ड वेलकम टु इन्टर नेपाल, दिस इज मी यर होस्ट अनिता। र आज भने हामी आइपुगेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा चाहिँ एकदम रमणीय दृश्य रहेको छ। हामी चाहिँ आज चन्द्रगिरीमा आइपुगेका छौँ र चन्द्रगिरीमा चाहिँ आज हामी सुटिङ रिपोर्ट लिन आइपुगेका छौँ। यस्तो चिसोको मौसम छ होइन, अब सुटिङ रिपोर्टमा कस्तो चाहिँ डान्सहरू हुन्छ होइन, अब एउटा सुटिङ रिपोर्ट हामी कुन चाहिँ मुभीको लिन आइपुगेका छौँ भनेर चाहिँ हजुरहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी एकदमै हजुरहरूले हेर्न रुचाउनु भएको होइन, एकदम वेटिङमा हुनुभएको फिल्म लक्का जवानको सुटिङ रिपोर्ट आइपुगेको छौँ। र यहाँ भएका डान्सको सर्ट सर्ट क्लिपहरू, रमणीय दृश्यहरू र मस्तीहरू चाहिँ हजुरहरूलाई देखाउने नै छौँ, र सानो सानो बाइटहरू पनि हामीले लिने नै छौँ। र हामीले हाम्रो यस लक्का जवानका मुख्य कलाकारहरू जो जो हुनुहुन्छ, दिलीप रायमेजीज्यू र प्रियङ्का कार्की, त्यसै गरी सलोन बस्नेतको चाहिँ हामी आज इन्टरभ्यू लिने नै छौँ। त्यसको लागि हेर्दै गर्नुहोला इन्ट्रो नेपाल। स्वागत छ हजुरलाई इन्टर नेपाल। थ्याङ्क यू। आरामै हुनुहुन्छ? हजुर। सन्चो छैन जस्तो नि हजुरलाई? अलि केही दिन भइसक्यो एन्टिबायोटिक्समा छु तर अलि बिरामी चाहिँ कम भएको छैन, बिरामी नै छु। हजुर, आज हामी यहाँ लक्का जवानको गीतको सुटिङ रिपोर्ट लिन आइपुगेका छौँ होइन। अघि कस्तो हुँदैछ त सुटिङ? एकदम रमाइलो भइरहेको छ, एकदमै फ्यामिली जस्तै खालको टिम हुनुहुन्छ। र एउटा गीत आइ पनि सक्यो र यो पनि त्यस्तै खालको एकदम डान्सी नम्बर छ, अनि अब मलाई मनपर्ने मान्छे हुनुहुन्छ टिममा, सो एकदम रमाइलो भइरहेको छ एक्सपिरियन्स। फर्स्ट गीत आइसकेको छ, दर्शकले पनि एकदम रुचाइसक्नु भएको छ, हजुरले चाहिँ कस्तो पाउनुभयो त पर्सनल फिडब्याक? एकदमै रमाइलो लाग्यो, मलाई त त्यो पुरानो फिल्महरूको गीतहरू हेरेर जस्तो फिल भएको थियो कि, जहाँनिर चाहिँ अब हरेक फ्यामिली मेम्बर्सहरूलाई देखाइएको छ त्यो गीतमा, अनि स्पेसली अब जो जसलाई देख्नुहुन्छ हाम्रो फिल्ममा, हाम्रो बा आमाहरू खेल्ने क्यारेक्टर्सहरू हो नि त उहाँहरू, अनि उहाँहरूले कस्तो क्युट गरेर एक्टिङ गर्नुभएको कस्तो लागेको थियो, मलाई चाहिँ रमाइलो लाग्थ्यो हेर्दाखेरि। तपाईँको नजरमा चाहिँ लक्का जवान को हुनुहुन्छ? सबैजना हो आई थिङ्क, नाम होइन मनबाट जवान हुने हो कि, एज इज जस्ट अ नम्बर आई थिङ्क। सो आई थिङ्क सबैजना लक्का जवान हुनुहुन्छ आफ्नै तरिकाले। अब यस्तो चिसोमा पनि सुटिङ गर्नु परेको छ होइन, अब हजुरलाई पनि सन्चो छैन भन्नुभयो, अब भनौँ न सुटिङको सबैभन्दा मनपर्ने कुरा चाहिँ के छ? सबभन्दा मनपर्ने कुरा भन्नाले अब वर्किङ इन फिल्म्स एन्ड बिङ इन फिल्म्स इज अ प्यासन फर मी, र धेरैजनाले चाहिँ आफ्नो ड्रिम्स फलो गर्न पाउनु हुँदैन नि त लाइफमा, सो म त्यो गर्न पाइरहेको छु, सो दिस इज इट्स सेल्फ सच अ ब्युटिफुल थिङ, सो एभ्रिथिङ अबाउट सुटिङ बिङ अन सेट इज वन्डरफुल आई थिङ्क। लक्का जवान गरेर के भन्न चाहनुहुन्छ? लक्का जवान चाहिँ अब तपाईँहरूले फर्स्ट गीत पनि हेरिसक्नुभयो अनि त्यसबाट अलिकति थाहा पाउनुभयो होला, इट्स अ फ्यामिली मुभी, धेरै पात्रहरू हुनुहुन्छ अनि हाम्रो डे टु डे लाइफको भोगाई, हामीले एक्सपिरियन्स गर्ने सिचुएसन्सहरू, त्यसलाई अलिकति हँसाउने पाराले, रुवाउने पाराले, कमिक टाइमिङ्सहरू राखेर आँसु खुसी सबै पोखिएको फिल्म हो यो, सो पक्कै पनि यहाँले इन्जोय गर्नुहुन्छ होला। र अब यही चैतमा धेरै बाँकी पनि छैन समय, यहाँहरूले पक्कै पनि हेर्न पाउनुहुन्छ, त्यही भन्न चाहन्छु। लक्का जवानको बारेमा सम्झिनु पर्दाखेरि चाहिँ कुन चाहिँ पल सम्झिनुहुन्छ लाइफ टाइमको लागि?
एभ्रिथिङ आई थिङ्क एभ्रिथिङ बिकज यो ब्यानरसँग काम गर्न पाउँदा मदन दाई हरि दाई भयो किरण बा हुनुहुन्छ उहाँहरू देयर लाइक माई फ्यामिली उहाँहरूको हरेक ब्यानर हरेक मुभीमा अहिलेसम्म मैले काम गर्ने मौका पाएको छु सो इट्स अ भेरी स्पेसल टिम र उहाँहरूले यो सेट चाहिँ कस्तो छ भने अब किरण बा हुनुहुन्छ अनि पछि हरि दाई आएको बेलामा मदन बा दाई आएको बेलामा अर एनीबडी एल्स जो हुनुहुन्छ सेटमा शिव हरि दाई एकदमै माया गर्ने सबैजनालाई एकदम केयर गर्ने टिम हुनुहुन्छ कि सो एकदम काम गरेको जस्तो भन्दा पनि यसो फ्यामिलीसँग रमाइलो गरेको जस्तो फिल हुन्छ कि यो टिममा काम गर्दाखेरि चाहिँ थ्याङ्क यू सो मच होइन अब यस्तो व्यस्तताको बावजुद पनि होइन हजुरले टाइम दिनु धेरै धेरै धन्यवाद एन्ड अल द बेस्ट टु लक्का जवान थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू स्वागत छ मामा र उहाँको भान्जालाई धन्यवाद धन्यवाद मिलेन नि त होइन सलनजीलाई हजुर धेरै धन्यवाद छ हाम्रो र धन्यवाद सँगसँगै लक्का जवानको सुटिङ युनिटमा तपाईँहरूलाई स्वागत पनि छ अब हजुरहरूको इन्टरभ्यूहरू हेरिराख्दाखेरि होइन अब हामीले पनि एकछिन बसिराख्दा नि अब मामा भान्जा भनेर होइन एकदमै मजाले अब दुईजनाको कमेडीदेखि लिएर डान्स हेर्न पायौँ होइन मामा भान्जा चाहिँ कसरी भयौँ हामी एक्चुली होइन मेरो मामाहरू चाहिँ रायमाझीहरू हो कि होइन रायमाझीको भान्जा नि रायमाझी भएन कतिको रमाइलो हुँदैछ त्यो लक्का जवानको अब यति राम्रो होइन हाम्रो भान्जा राजासँग चाहिँ नाच्ने मौका पाइरहेको छु मैले उहाँको यङ एनर्जी ममा ट्रान्सफर गरिरहेको छु मैले होइन अवश्य पनि आफूलाई एकदम एनर्जेटिक बनाइरहेको छु होइन अनि यत्रो ग्रुप साथीहरूसँग रमाइलो गीतमा होइन नाचिरहेको छु अवश्य पनि मलाई नाच्नु पाउँदाखेरि एकदम रमाइलो लाग्छ एकदम मन फुरुङ्ग छ लक्का जवान लक्का जवान भान्जा त्यसै लक्का जवान उहाँको सँगसँगै म पनि हल्का लक्का जवान भने सरले भनिहाल्नुभयो अलिकति इनर्जी ट्रान्सफर गरिरहेको छु भनेर होइन सलनजी कतिको गाह्रो छ त हाम्रो डान्सर एकदम नाम कमाइसक्नु भएको सरको त अब होइन डान्समै भनौँ न नेपाली मुभी इन्डस्ट्रीमा यति राम्रो नाम कमाइसक्नु भयो एज अ गुड डान्सर भन्यो भने त दिलीप सर सम्झिन्छ हामी होइन कति गाह्रो छ त उहाँसँग डान्स गर्नलाई मिलाउनलाई अलि अलि धेरै गाह्रो छ केही गाह्रो अति नै गाह्रो छ मामासँग मामाको एनर्जी लेभल मामाको जुन त्यो होइन त्यो डान्सिङ वाक त्यो एक जस मलाई चाहिँ कस्तो म मोटिभेट पनि भइरहेको छु क्या स्पेसियली होइन जस अब म अब सधैँ अब हामी उस्तै उस्तै मात्रै नाचिरहेको नि त मामासँग डान्स गर्दा फेरि चाहिँ ल यतिले चाहिँ नपुग्ने रहेछ है भन्ने कुरा चाहिँ सिकेको छु है यो गीतमा चाहिँ धेरै सिकेको मलाई चाहिँ गाह्रो भएको छ क्या किनकि यङ एनर्जीसँग नाच्दाखेरि अहिलेको स्टाइल अहिलेको फर्म अहिलेको टेक्निक होइन सबै चिजहरू होइन चेन्ज छ अब यस्तो भएको छ हामी दुईजनामा चाहिँ कति कुराहरू भान्जाबाट मैले सिकिरहेको छु भने मबाट कति कुरा यता भइरहेको छ हामी एकअर्काकोमा ट्रान्सफर भइरहेको छ दुइटा कुरा लेन भइरहेको छ देन चाहिँ थाहा छैन त्यो कस्तो भइरहेको छ लक्का जवान फिल्म हेर्नुपर्छ थाहा हुन्छ यो चाहिँ कस्तो भएको छ भन्ने कुरा एकदम उहाँसँग डान्समा चाहिँ होइन केमा चाहिँ गाह्रो हुन्छ भने एक्सप्रेसन उहाँको कस्तो राम्रो हुन्छ उहाँको जस्तो एक्सप्रेसन बनाउनु चाहिँ कति टाइम लाग्ला हजुरलाई मलाई खै अब 5-10 वर्षमा होला नि अगाडि नै त्यस्तो केही नभन्नु धेरै राम्रो भन्नु गर्नुभएको छ म त हाम्रो भान्जा राजाको सानैदेखि फ्यान हो एक्टिङको होइन जुन उहाँले गर्नुहुन्थ्यो होइन आज सँगै लक्का जवानमा चाहिँ होइन भाषासँग स्क्रिन सेयर गर्न पाइयो फर्स्ट टाइम बवाल भाषा एकदम मजा आएको छ लक्का जवान कति काम बाँकी छ के हुँदैछ यसको सम्पूर्ण चाहिँ नि छायाङ्कन सकिसक्यो लास्ट एउटा सङ्गको मात्र सुटिङ बाँकी हो र चैत 21 गते यो फिल्म चाहिँ दर्शकवृन्दमा हलमा आउँदैछ हजुर अब भनिहालौँ न अब यो लक्का जवानको सुटिङ हुँदैछ यस्तो चिसो छ मौसम होइन अब मौसम पनि अलिकति हुन्छ नि मलाई कामिरहेको छ क्या अलिकति मान्छे देखेर कामिरह हो कि अब मौसमले कामिरह हो होइन अब भनिहालौँ न यो लक्का जवानको चाहिँ होइन दर्शकहरूलाई चाहिँ मनपर्ने पाटो चाहिँ के हुनसक्छ सलोनजी यसको सबै कुरा नै मनपर्छ एकदमै पारिवारिक मुभी हो होइन एकदम फ्यामिलीलाई एकदम फ्यामिलीको हरेक वर्गलाई समेटेको मुभी छ कि सो त्यसले गर्दाखेरि चाहिँ एउटा फ्यामिलीको हरेक मेम्बरले नै रिलेट गर्न सक्नुहुन्छ अब भर्खरको छोराछोरी एउटा टिनेजर्सहरू हुनुहुन्छ नि उहाँहरूले पनि यो मुभीलाई रिलेट गर्नुहुन्छ नि सँगसँगै हजुरबुवा हजुरआमाले पनि रिलेट गर्नुहुन्छ कि सो त्यसले गर्दाखेरि चाहिँ एकदमै हेर्नलाई मजा पनि आउँछ आफूसँग एउटा कनेक्ट हुन साथै भएपछि त मुभी राम्रो लाग्ने हो नि होइन जब आफ्नो जिन्दगीसँग कतै कतै मिलेको यो त मै पनि यस्तै हो भनेको जस्तो भएपछि यो मुभीमा त्यो चाहिँ पाउनुहुन्छ अडियन्सले सो यु सुड नट मिस इट चैतको 21 गते चैतको 21 गते म नि भनिदिउँ चैतको 21 गते लक्का जवान होइन ओके अब भनौँ कि फर्स्ट गीत आइसकेको छ दर्शकहरूले पनि निकै रुचाउनु भएको छ लक्का जवान होइन मन त अझै लक्का जवान ओके हामीले सरलाई देख्न पाएको थिएनौँ ट्रेलर रिलिजमा पक्कै पनि अमेरिकामा हुनुहुन्थ्यो होइन कस्तो फिडब्याक पाइराख्नु भएको छ हजुरले अवश्य पनि एकदमै राम्रो फिडब्याक पाएको छु होइन जस्तो म फिल्मको बारेमा नि हाम्रो भान्जाले भने जस्तै म के भन्न चाहन्छु भने साँच्चीकै वास्तवमै यो हरेक हजुरहरूलाई हरेक फ्यामिलीलाई हरेक वर्गलाई चाहिँ यसले कनेक्ट गर्छ किनकि यो स्टोरी नै तपाईँ हाम्रै हर घर घरको कहानी अहिले जे भइरहेको छ त्यसलाई नै उठान गरेको छौँ तपाईँलाई फिल्म हेर्दा लाग्छ कि तपाईँकै कहानी हो
हाम्रै कहानी हो, हामी सबैको कहानी हो, हामी सम्पूर्ण नेपालीको कहानी हो होइन। अब यो चिज अब बिस्तारै अब हजुरमाथमा आउँदैछ, नयाँ सङ पनि अब हामी लिएर आउँदैछौँ, आज सुटिङ भइरहेछ। अनि अर्को कुरो, तपाईँले जाडो भएको छैन भन्ने कुरामा, कलाकारलाई कलाकार भएपछि कलाकारको जम्मैलाई लाग्छ, जात धर्म पार्टी होइन, जाडो गर्मी निन्द्रा भोक केही पनि भन्न पाइँदैन अरे। हामी दर्शकको मनोरञ्जनको लागि सम्पूर्ण कुरालाई चाहिँ होइन चाहिँ नि सेक्रिफाइस गरेर लागि पर्छौँ होइन। सलनजीको स्क्रिन सेयर चाहिँ हाम्रो वर्षाजीसँग हुँदैछ होइन, कस्तो भयो त टोटल अनुभव, सानो छोटकरीमा सुनौँ न। सबैजनासँग नै एकदमै रमाइलो भएको छ होइन, किनभने अब स्टोरीमा सबै क्यारेक्टरहरू एकअर्कासँग कनेक्टेड नै छ कि, सो त्यसले गर्दाखेरि चाहिँ एभ्री मेम्बरसँग काम गर्नु त्यति नै मजा आयो। वर्षासँग फर्स्ट टाइम मैले काम गरेँ मुभी, एउटै मुभीमा होइन, सो सी इज अल्सो भेरी नाइस गर्ल, राम्रो पर्फर्मर पनि हो, सो त्यसले गर्दाखेरि इजी छ अब मुभीलाई यो सुटिङलाई बुझेको मान्छे छ क्या हो, सो त्यसले गर्दाखेरि जसले बुझेको छ उसँग काम गर्न सधैँ सजिलो। ओके, अब प्रियङ्काजीसँग दिलीप सरको के भयो त, कस्तो छ स्क्रिन सेयर? अवश्य पनि मैले त पहिला पनि प्रियङ्कासँग काम गरिसकेको कारणले गर्दाखेरि हामी धेरैचोटि होइन अब एकदमै हेल्पफुल हुनुहुन्छ एक्टिङमा चाहिँ, जस जसरी हुन्छ अब यो स्पेसली उहाँ आफ्नो लाइफ जस्तो जेसुकै भए पनि जब एक्टिङमा चाहिँ एक्सन गर्नु एक्सन हुन्छ तब चाहिँ उहाँसँग काम गर्नै मजा आउँछ एकदमै एकदमै। के प्रश्नहरू सोध्छु होइन, फिल्म रिलेटेड नै हो है, फेरि अरू केही पनि छैन है। फिल्म हाम्रो यो सेटमा होइन अब कति दिनको भयो सुटिङ हाम्रो? यो टोटल त हाम्रो त्यही 28-30 दिन, यो सङ सुत गरेर 35 पुग्ला कि सबै गर्दा फेरि है, 35 डेज। यो सुटिङभरि चाहिँ होइन सबैभन्दा रमाइलो गर्ने चाहिँ को हो? किरण अङ्कल अनि दिलीप मामा, उहाँहरू दुईजना हो मेन। यो युनिटै रमाइलो छ होइन, एकदमै रमाइलो हुनुहुन्छ सबैजना होइन, त्यसले गर्दाखेरि स्पेसली हाम्रो किरण दाई अवश्य पनि, किरण दाईमा यति एनर्जी छ कि होइन, यति अब त्यसपछि राजराम दाई, शिवरी दाई आफै पनि डाक्टर साहब होइन, सबैजना रमाइलो रमाइलो हुनुहुन्छ, किनकि उहाँहरू कमेडी फिल्डबाट आउनुभएको कारणले गर्दाखेरि उहाँ स्क्रिनमा मात्र एउटा कमेडी गर्नुहुन्न कि, उहाँको रियलमा पनि उहाँहरू एकदमै कमेडी गर्नुहुन्छ। स्क्रिनको त के पनि होइन, रियलमा के पनि होइन, रियलमा त्यस्तो कमेडी गर्नुहुन्छ, त्यसले गर्दाखेरि हामीलाई वास्तवमै यो 35 डेज हामीलाई कम भयो क्या होइन, यो अझै लम्ब्या भए हुन्थ्यो जस्तो लाग्छ। ओके, अब भनौँ न यो सुटिङ गर्दाखेरिको चाहिँ केही सम्झिन लायकको क्षण भनौँ न, सबै सम्झिने त हुन्छन् पक्कै पनि होइन, तर दर्शकको माइन्डमा स्ट्राइक हुने एउटा कुरा भनौँ न, के सम्झिनुहुन्छ सलनजी? एउटा कुरा, म यो मुभीबाट म जहिले पनि अब 10-15 वर्ष पछाडि पनि लक्का जवान भन्यो भने म किरण अङ्कल नै सम्झिन्छु। के गर्नु भएको थियो त्यस्तो सुनौँ न एउटा, के होइन अब के गर्नु त्यसको लागि, यसको लागि एउटा एपिसोड नै पुरै हामी दिनदिनको बारेमा भन्दाखेरि सायद हजुरको लामो एपिसोड छ, नेक्स्ट टाइमको एपिसोडमा हामी अवश्य पनि भनेछौँ, किनकि आज हाम्रो सुटिङ पनि चलिरहेको छ, हाम्रो प्र्याक्टिस पनि भइरहेको छ, त्यसले गर्दाखेरि आज हामी लामो कुराहरू सकिरहेको छौँ, किनकि त्यो हामीलाई स्टोरी सुनाउनु थाल्यो भने पुगिन्छ अहिले। थ्याङ्क यू सो मच होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ त लक्का जवानको बारेमा? अवश्य पनि होइन, हामीले एउटा राम्रो फिल्म, रमाइलो पारिवारिक मुभी होइन, सबैसँग बसेर हेर्न मिल्ने सुन्दर रमाइलो, तपाईँ आफ्नै हाम्रो स्टोरीमा बनेको चलचित्र, कमेडी मुभी होइन खालको मुभी बनेको छ अवश्य पनि लक्का जवान, चैत 21 गते रिलिज हुँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला, मन पराइदिनु होला, यही हो। अब चैतको 21 गते यो डेटलाई चाहिँ प्लिज आफ्नो क्यालेन्डरमा नोट गरेर राखिदिनु होला होइन, एकदमै हामी सबैसँग रिलेटेड मुभी छ होइन, सबैले फिल गर्न सक्नुहुन्छ यो मुभी चाहिँ, अनि एकदम हाँस्नको लागि एकदम रमाउनको लागि चाहिँ चैतको 21 गते लक्का जवान हेर्न अवश्य आउनुहोला। ओके सर, जाँदा जाँदा चाहिँ एउटा क्वेसन मात्रै लक्का जवानको बारेमा याद आयो, दिलीप सरसँग रिलेटेड होइन, यो मुभीमा चाहिँ हामीले अब मुभी आउनुभन्दा अगाडि भनौँ, यो सुटिङभन्दा अगाडि चाहिँ सुनेको थियौँ कि हजुरले आफ्नो छोरीलाई कास्ट गर्छ यो मुभीमा भन्नुभएको थियो, के भयो कुरा, किन यस्तो भयो, किन हामीले देख्न पाएनौँ? हामीले अहिले चाहिँ अब उसको त्यस्तो कुनै कुरा थिएन, खै यो कुरा कुरा आएको होइन, त्यस्तो चल्यो त किन हावा नचली पात हल्दैन सबै, यो कसले पनि गरेको होइन हावा हो, यो कसले कुन चाहिँ आफै त्यत्तिकै निकालेको हल्ला हो, यस्तो केही पनि फेक न्युज हो, त्यस्तो केही पनि छैन, देख्न पाउँछै पाउँदैनौँ त पक्कै पनि, आगामी सायद भविष्यमा देख्न पाइन्छ होला। हजुर, थ्याङ्क यू सो मच एन्ड अल द बेस्ट टु द लक्का जवान। थ्याङ्क यू, बाई बाई।